पाँच महिना सात गति अन्दाजी सोह्र पैँतिस बजेको समयमा जिल्ला काठमाडौँ कामनपा वार्ड नम्बर बत्तिस कोटेश्वर इलाकामा विभिन्न ब्रान्डका नक्कली रक्सीको बिक्री वितरण हुने गरेको भन्ने हामीलाई सूचना प्राप्त भएको थियो र त्यो सूचनाको आधारमा तत्कालै प्रहरी परिषद काठमाडौँ र प्रहरी प्रभाग कोटेश्वर समेतबाट विशेष प्रहरी परिचालन गरी उक्त सूचना उप निगरानी गरिँदा हरिओली भन्ने व्यक्तिको संलग्नता पाइएकोले निजको डेराबाट विभिन्न ब्रान्डका यो डबल ब्ल्याक लेबल एन्ड यो जो र जेक डेनाइल्स का यी मदिराका चार कार्टुन सिल प्याक गरेको अवस्थामा भेटियो र त्यसपछि निजो हरिओलीसँग सोधपुछ गर्दाखेरि त्योबाट के कुरा खुल्न आयो भने त्यो मदिरा उत्पादन ओसार प्रसार भण्डारण तथा बिक्री वितरण गर्ने कार्यमा संलग्न अन्य तिनजना पनि छन् भन्ने कुरा उहाँ उनीहरूबाट खुल्न आयो। त्यो खुल्न आइसकेपछि यो नक्कली मदिरा उत्पादन गर्ने मुख्य व्यक्तिको पहिचान र फ्याक्ट्रीको अवस्थिति समेत भक्तपुर जिल्ला चाङनारायण नगरपालिका दुई दुवाकोट र निजोरबाट थप खुल्न आए बमोजिम जिल्ला प्रहरी परिसर भक्तपुर समेतको समन्वय तथा सहकार्यमा उत्पादनकर्ता भगवान बस्नेतलाई नियन्त्रणमा लिई नक्कली मदिरा उत्पादन गर्ने फ्याक्ट्रीमा छापामारी यी निम्नलिखित तयारी मदिरा र सो उत्पादन गर्नु प्रयोग गर्ने विभिन्न सामग्री हामीले बरामद गऱ्यौँ र त्यसमध्ये पहिला पक्राउ परेका व्यक्तिहरूमा दोलखा जिल्ला कालिन्चोक गापा वार्ड नम्बर नौ स्थायी घर भई हाल काठमाडौँ जिल्ला कामनपा वार्ड नम्बर बत्तिस कोटेश्वर बस्ने वर्ष चौबिसको हरिओली यो ऐजेन जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर आठ स्थायी घर भई हाल जिल्ला भक्तपुर चागुनारायण बस्ने वर्ष उन्चालिसको भगवान बस्ने र ऐजेन जिल्ला कालिन्चोक गापा वार्ड नम्बर चार स्थायी घर भई हाल काठमाडौँ जिल्ला महाबौद्ध बस्ने वर्ष बिसको विशाल ओली र जिल्ला रामेछाप खाँडदेवी गापा वार्ड नम्बर दुई स्थायी घर भई हाल काठमाडौँ जिल्ला मूलपानी बस्ने वर्ष सत्ताइसको मनोज खत्री र ऐजेन जिल्ला वार्ड नम्बर नौ घर भई हाल काजी कामनपा थमेल बस्ने वर्ष सत्ताइसको गोविन्द श्रेष्ठ गरी हामी पाँचजनाले हामीलाई पक्राउ गऱ्यौँ र त्यसपछि यो बरामद भएका सामानहरू यो काठमाडौँ जिल्ला कामनपा बत्तिस कोटेश्वर स्थित प्रतिवादी हरिओलीको डेरा कोठाबाट बरामद भएका सामानहरू यहाँ त्यहाँ तिनै सामानको यहाँ लिस्टमा अलि भनिदिन्छु। यो डबल ब्ल्याक आठ बोतल र ब्ल्याक लेबल एघार बोतल ज्याक डेनियल्स विस्की एघार बोतल गोल्डन वक लेखिएको खाली बोतल छयानब्बे ज्याक डेनियल लेखिएको खाली बोतल बिसवटा र गोल्डन वक लेखिएको बिरको पचपन्न आन्तरिक राजस्व विभाग लिक्विड लेखिएको स्टिकर बयानब्बेवटा ब्ल्याक लेबल लेखिएको बिरको चालिसवटा रेड लेबल लेखिएको बिरको तेइसवटा र पेचकस एक थान उहाँको के अरे हरिओली प्रतिवादी हरिओलीको कोठाबाट डेरा कोठाबाट बरामद भएको छ। यो भने भक्तपुर जिल्ला चागुन्यान नपा दुई दुवाकोट स्थित भगवान बस्नेतद्वारा सञ्चालित फ्याक्ट्रीबाट बरामद तयारी सिल प्याक मदिराहरूमा डबल ब्ल्याक दुई बोतल रेड लेबल तिन बोतल खुकुरी रम तिन बोतल यो आठ हजार आठ सय अठचालिस यो भोडका नब्बे बोतल र भक्तपुर जिल्ला चाङनिया दुई दुवाकोट स्थित भगवान बस्नेतद्वारा सञ्चालित फ्याक्ट्रीबाट बरामद भएका डबल ब्ल्याक खाली बोतल आठवटा ब्ल्याक लेबल खाली बोतल पचास र बिर्को नब्बेवटा रेड लेबल खाली बोतल दसवटा जेक डेनाइल्स खाली बोतल पन्ध्र र बिर्को दुई सय पैँचालिसवटा यो भोडका खाली बोतल एक सय चौरासी र बिर्को दुई सय दसवटा सिग्नेचर विस्की खाली बोतल एक सय उनासी र बिर्को पचासवटा ओल्ड दरबार खाली बोतल सन्ताउन्नवटा गोल्डन वाक खाली बोतल एक सय उनासत्तरी र बिर्को नब्बेवटा हाइल्यान्डर भोडका खाली बोतल सत्तरीवटा म्याक रसियन फ्लावर खाली बोतल तिस थान ब्लू डायमन्ड खाली बोतल दस माला खाली बोतल एक सय आन्तरिक राजस्व विभागको स्टिकर टाँसेको बट्टा थान सात कच्चा पदार्थसहितको बाल्टिन जार चारवटा आगो बाल्न प्रयोग हुने लाइटर पचपन्नवटा सोल्डरिङ यो रिपेयरिङ आइरन थान दुई टुल मास्टर मेसिन थान एक रुद्रा लेखिएको तिन सय मिलीको बोतल दुईवटा क्ल्याप लेखिएको तिन सय मिलीको बोतल एकवटा बिर्को खोल्न प्रयोग गरिने फलामको कब्जा थान एक र मार्तेल थान दुई रेडिमेड कुर्ता सुरुवाल थान चालिस र अब यति सामान बरामद भइसकेपछि हामीले प्रारम्भिक अनुसन्धानको क्रममा यी बरामद मदिराहरू नाइट क्लब्स लन्च डिस्कोथेक्स र विभिन्न मदिराका डिलर जहाँ हुन्छ दोहोरी डान्स बार लगायतका ठाउँमा उहाँहरूले चाहिँ यसलाई बिक्री वितरण गर्ने गरेको रहेछ।
र अब यो यति भइसकेपछि अन्तमा हामीले यो घटनाको सम्बन्धमा प्रकरण अ देखि द्याएको क ख र ग मा उल्लेखित बरामद दोषी सहित प्रकरण अ मा पक्राउ परेका पाँच जना व्यक्तिहरू उपर कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन अन्तर्गतको कसुरमा श्री जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट दिन सात दिनको म्याद थप अनुमति प्राप्त भई अहिले हामीले यो हाम्रो परिसरमा उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई अनुसन्धान जारी छ। अरू के खुल्न आउँछ त्यो थप पछि थाहा हुन्छ। तपाईँलाई यदि केही थप कुराहरू आयो भने हामी पछि जानकारी गराउनेछौँ। त्यो त सब सक्कली नै छ, कुनै पनि नक्कली छैन। त यो लिँदाखेरि उनीहरूले आफूसँग स्टक छ, हामीसँग तपाईँ लिनु भने स्टकको उसमा 1,500 रुपियाँ कम गरेर बेच्ने गरेको। Study in Australia with Mates International.